आजको भिडियो लेसन तपाईँले हुँदैछ क्वेसन नम्बर सिक्स यहाँ तपाईँलाई लेखिदिएको छु मैले यी क्लास थ्रीको म्याथ हो यो च्याप्टर नाइन मनी मनी भनेको पैसा च्याप्टरबाट पेज नम्बर एटी सेभेनबाट सिक्नु हुँदैछ कोइसन नम्बर सिक्स हाउ मेनी फाइभ पैसा पोइन्ट्स विल मेक यहाँबाट हो यो, यो तपाईँले पढ्न सक्नुहुन्छ रुपिस एट एन्ड सिक्सटी फाइभ पैसा हो कि त रुपिस एट एन्ड सिक्सटी फाइभ पैसा नाइन्टिन रुपिस नाइन्टिन एन्ड फोर्टी फाइभ पैसा एन्ड रुपिस थर्टी एन्ड फाइभ पैसा त यहाँनिर के हुन्छ यस भन्दाखेरि चाहिँ क्वेसन छ यहाँ परेसम्म म अहिले देखाउँदैछु यो क्वेसन मैले सारेको छु त यहाँनिर कन्भर्ट गर्नु के गर्नु त्यो सबै तपाईँले यो अगाडिको भिडियोमा क्वेसन नम्बर फाइभसम्मको भिडियो तपाईँको अगाडि रेडी भइसकेको छ र आज म तपाईँको अगाडि क्वेसन नम्बर वान टू थ्री सिकाउँदैछु त्यो सिकेर होमवर्क तपाईँले पाउनुहुँदैछ त्यो होमवर्क तपाईँले सर्च गरेर पठाउनु होला अब म नम्बर वानको सिकाउँदैछु है ल यो सिक्दै गर्दा त्योभन्दा अगाडि सब्सक्राइब गर्नु पनि नभुल्नु होला यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला म नम्बर वानको गर्दैछु अलिक साह्रो छ कि तर डर नमान्ने यहाँ हाम्रोमा क्वेसन छ रुपिस एट एन्ड सिक्स्टी फाइभ छ रुपिस एट एन्ड सिक्सटी फाइभ पैसा यो पहिला के काम गर्नुपर्छ भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ के भनेको क्वेसन यसमा चाहिँ नि फाइभ रुपिसको क्वेन भनेको कस्तो हुन्छ पहिलाको पुरानो जमानामा हाम्रो फाइभ फाइभ पैसा भनेको त फाइभ पैसाको कोइन चाहिँ कस्तो हुन्छ भने चाहिँ देखेको छैन होला नानीहरू म रफ डायग्राम बनाएर दिन्छु फाइभ पैसा कस्तो हुन्छ यस्तो हुन्छ ए यस्तो हुन्थ्यो त्यहाँबाट यहाँनिर फाइभ पैसा यस्तो हुन्थ्यो पहिला भए अहिले नानीहरूले देखेको छैन यो पैसा त्यहाँनिर त्योमा यसो बिट हुन्थ्यो अनि नानीहरूले पहिला नै के गर्थ्यो भने त यस्तो फाइभ पैसाहरू टेन पैसाहरू त्यस्तोहरू चाहिँ खोपी खेल्थ्यो बुझेन यो फाइभ पैसाको उतापट्टि चाहिँ नि त्यसको अपोजिटमा यता पल्टाएर हेऱ्यो भने चाहिँ अशोकको क्या भारतको त्यो बाघको नक्सा भएको त्यस्तो छाप हुन्थ्यो बुझेन अन्त दस पैसा देखेको टेन पैसा देखेको छैन म बनाइदिन्छु ल पहिला पहिला थियो नाइन्टिन नाइन्टिन नाइन्टी फाइभ टु थाउजन्डसम्म चल्दैछ दस पैसा यस्तो अलिक बनाउनु आएन अहिले त्यस्तो छ यस्तो परेको थियो पैसा दस पैसा बुझेन यो पाँचवटा दस पैसाले चाहिँ फिफ्टी पैसा हुन्थ्यो दसवटा दस पैसाले रुपिस वान हुन्थ्यो पहिला हो अनि दस पैसाको एउटा चक्लेट आउँथ्यो चक्लेट किन्नु पाउँथ्यो हो पाँच पैसाले चक्लेट पनि किन्नु पाउँदैन थियो पाँच पैसाले सानो सानो मिठाईहरू किन्नु पाउँथ्यो अहिले यो दस पैसा पाँच पैसाले केही पनि किन्नु पाउँदैन अब त्यतापट्टि टाइम पास नगरौँ यहाँ क्वेसनले चाहिँ के भनेछ भने अब रुपिस एट यहाँ पोइन्ट छ यहाँनिर नझुक्किने यो <laughs> रुपिस एट एन्ड सिक्सटी पैसामा चाहिँ यस्तो चा, पाँच पैसा चाहिँ कतिवटा हुन्छ भनेर सोधेको नि त हो अब सोचेर भन्नु पर्दाखेरि त होइन नि यसलाई साह्रो पर्छ हो कि नभन्नु त साह्रो पर्छ त एउटा म्याथडमा जानुपर्छ पहिला यसलाई पैसामा चेन्ज गर्नुपर्छ कुरा बुझ्यो पैसामा एट रुपिसलाई चाहिँ हामीले एट हन्ड्रेड सिक्स्टी फाइभ पैसा यो पोइन्ट हटाइदिएपछि भइहाल्यो हो पोइन्ट हटाएपछि भइहाल्यो एट रुपिस एट हन्ड्रेड सिक्स्टी फाइभ पैसा भयो पहिला के गर्नुपर्छ अरे हामीले रुपिसलाई पैसामा कन्भर्ट गर्नु पऱ्यो बद्ली होइन कन्भर्ट गर्नु पऱ्यो कुरो बुझेन सुरु चाहिँ पाँच पैसा कतिवटा पाँच पैसा हाउ मेनी फाइभ पैसा पोइन्ट्स भनिन्छ नि त्यही त डिभाइड गर्नुपर्छ यता हेर्नु ल फाइभ पैसाले यसलाई एट सिक्स फाइभ डिभाइड गर्न जानेको स्टुडेन्टले मात्रै यो आजको लेसन राम्रोसँग सिक्नु सक्छ न त डिभाइड नजानेको चाहिँ उता बाटो लाग्दा हुन्छ मल्टिप्लाई टेबल सिक्नु पऱ्यो त्यहाँबाट फेरि मल्टिप्लाई पनि गरेको सिकेको हुनु हुनुपऱ्यो हो अनि मात्रै यो भिडियो हेर्न आउनु पऱ्यो हो डिभाइड गर्नु नजाने चाहिँ नगर्दा भयो अब हेर्नु त यहाँ फाइभ वान छ फाइभ सप्र्याक गर्दा थ्री माथिबाट सिक्स फाइभ सेभेन जटी फाइभ सप्र्याक गर्दा वान माथिबाट फाइभ फाइभ थ्री जा फिफ्टिन जिरो डिभाइड कम्प्लिट हो एन्सर लेख्नु ल सिधै ल एन्सर कति आयो कतिवटा यस्तो फाइभ रुपिस कोइन मतलब फाइभ पैसा कोइन हुँदो रहेछ कोइन भनेको चाहिँ ढक्की पैसा भनेको नि त हो बुझ्छ होइन कोइन भनेको कोइनमा देखाइदिन्छु ल पर्खिनु है त मैले भन्दै थिएँ नि कोइन कस्तो हुन्छ भन्दाखेरि चाहिँ पाँच रुपियाँको यो पाँच पैसा पइन्ट होइन है ल कोइन पैसा कोइन पैसा कस्तो हुन्छ भन्छ यी यस्तो हुन्छ एकपट्टि अशोकाको छाप छ नि त हो हो अर्कोपट्टि चाहिँ रुपिस फाइभ कति छ यहाँ हेर्नु त रुपिस फाइभ पैसा त नयाँ छ ढल्किँदैछ है हो यो कोइन भन्छ होला चाहिँ सिओआइएन कोइन यो चाहिँ नोट पैसा यो बाजेको गान्धीजी गान्धीजी एकपल्ट हो कति रुपियाँ यो रुपिस फाइभ हन्ड्रेड हेड होला है रु पैसा अर्को पार्टी के के छ हो असो त यहाँनिर त हाम्रो पार्लियामेन्ट होला यो हो रेड फोर्ट हो गान्णी गान्णी यो कसको चस्मा होला गान्धीजीकै हो ओके म त डाउट लाग्यो है चस्मा भन्नु है भने बजारमा भएको गोलो गोलो चस्मा सबै गान्धीजीको हुन्छ लु यो राखौँ ल यति हेर पाउने होइन ल अब हेरौँ यहाँ एन्सर चाहिँ कति आयो भनेको थियो वान सेभेन थ्री वान हन्ड्रेड सेभेन्टी थ्री कोइन्स एन्सर बुझियो हो भनेपछि जाने है हो अब नम्बर टूको पनि त सजिलै छ होइन नम्बर टुमा कतिको छ नम्बर टुमा नाइन्टिन रुपिस रुपिस होइन रुपिस नाइन्टिन पोइन्ट फोर फाइभ हो एन्सर सुरु गरौँ है त ल अब हाम्रोमा छ पैसा नाइन्टिन पोइन्ट फोर्टी फाइभ कन्भर्ट गर्दाखेरि वान नाइन फोर फाइभ कन्भर्ट यसरी डाइरेक्ट गर्दा पनि हुन्छ अर्को चाहिँ वान हन्ड्रेडले इन्टु गऱ्यो भने भइहाल्छ हो रुपिसलाई पैसामा चेन्ज गर्नु पर्दा यो सबैजनाले भन्नु त

गर्दा हुँदैन थियो फाइभ थ्री फिफ्टिन सब्र्याक गर्दा कति आउँछ होला फोर्टी लेख्दा हुन्छ माथि कति हुन्छ सब्र्याक गर्दा फोर माथिबाट कति झर्ने हो फाइभ

के हुन्छ कोइन्स भनेको चाहिँ अब माने मेरोमा फाइभ रुपिस कोइन्स छैन यो कोइन चाहिँ वान भयो फेरि टु भयो थ्री गरेर हाले चाहिँ थ्री हन्ड्रेड एट्टी नाइन कोइन्स त फाइभको यति हुन्छ हो तिमीहरूको के भन्छ पर्स डल्लै भरिन्छ हो झोलामा बोक्नुपर्छ त्यति बेसी हुने रहेछ थ्री हन्ड्रेड एट्टी नाइन भनेको कम्ती हो आमामा थप अहिले अहिलेसम्म मैले नानीहरूलाई बुझाएँ होइन ना? yes, बुझाएँ भन्दाखेरि इक्जाम्पल टूबाट रहेछ हो yes, चेन्ज द एमाउन्ट इन्टु पैसा पैसामा चेन्ज गर्नु त सिकिहाल्यो अब यहाँनिर इक्जाम्पल टुमा छ कन्भर्ट फोर्टी टु पोइन्ट फिफ्टी इन्टु द फलोइङ डिनोमिनेसन यो पनि भइहाल्यो त्यहाँबाट अर्को के रहेछ भन्दाखेरि फाइभ पैसा कोइन कतिवटा फाइभ पैसा कोइन छ भने चाहिँ पहिला पैसालाई केमा चेन्ज रुपियाँलाई केमा चेन्ज गर्नुपर्छ अरे पैसामा त्यहाँबाट के गर्नुपर्दो रहेछ डिभाइड के गर्नुपर्दो रहेछ फाइभले डिभाइड गर्नु पर्दो रहेछ हो डिभाइड त यसरी त अलिक अप्ठ्यारो हुन्छ यसरी पनि अप्ठ्यारो हुन्छ यस्तो कहिले गरेको छैन होइन आज मैले राम्रोसँग डिभाइड गरेर देखाइदिएको छु हो यो बुकमा टेन रुपिस पैसा यसमा कति हुन्छ त्यो पनि सिकाइदिएको छ ट्वेन्टी फाइभ रुपिस पैसा कति सिकाइदिन्छ त्यो अहिले यहाँ नहेर्नु यो बुकमा भन्दा मैले सजिलो प्रकारले बुझाइदिएको छु अब म होमवर्क दिँदैछु होमवर्क चाहिँ यहाँनिर छ यी होमवर्क फर यु यो होमवर्क मैले किन दिएको भन्नु त अब के राम्रो भयो म त जान्दिनँ हो मैले नानीहरूलाई सताउनुको लागि चाहिँ होइन जाने अब कला देखास् हो आफ्नो ट्यालेन्ट देखाउनुको लागि भनेर मैले यो होमवर्क दिएको है कतिसम्म छ यदेखि लिएर एलसम्म छ कोइसन चाहिँ के छ कोइसन सबै फाइभ पैसा कोइन्स विल म्याथ यसमा फाइभ पैसा कोइन कति हुन्छ मैले सिकाएको मेथडमा गर्नु पऱ्यो हुन्छ आजलाई यति नै अल द बेस्ट